नमस्कार दर्शक मित्रहरु हाइवे नेपालमा यहाँहरुलाई धेरै धेरै स्वागत छ विभिन्न जानकारीहरु मैले हाइवे नेपालमा यहाँहरुलाई दिइरहेको छु र आज पनि कौशी खेती गर्दै हुनुहुन्छ तपाई भने तपाईहरुको लागि खुशीको खबर रहेको छ मैले त्यो जानकारी यहाँ प्रस्तुत गर्दै छु बागमती प्रदेश सरकारले कौशी खेती गर्ने 500 घरधुरीलाई चाहिँ अनुदान दिने भएको छ चालू आर्थिक वर्षको लागि विनियोजन गरेको बजेटले एक वर्ष भरिमा 500 घरधुरीलाई अनुदान दिएर कौशी खेतीमा आकर्षित गर्न लागिएको चाहिँ प्रदेश सरकार अन्तर्गतको कृषि ज्ञान केन्द्रका कार्यालय प्रमुखले चाहिँ जानकारी दिनुभएको छ केन्द्रका अनुसार काठमाडौँ उपत्यकामा कौशी खेती गर्न सकिने करिब 1,00,000 रोपनी क्षेत्रफल खाली रहेको पनि बताउनु भएको छ यहाँ खाली कौशीको उपयोग गर्नका लागि बागमती प्रदेशले चाहिँ गत वर्षदेखि चाहिँ अनुदानको व्यवस्था चाहिँ गरेको छ गत आर्थिक वर्षमा 4,02,00,000 रुपैयाँ बजेट विनियोजन भएकोमा यस वर्ष 12,00,000 रुपैयाँ विनियोजन भएको केन्द्रका बागवानी विकास अधिकृत रवि कुमार केसीले चाहिँ जानकारी दिनुभएको छ केन्द्रले पुष्प व्यवसाय कौशी खेती र प्राङ्गारिक कृषिको क्षेत्रमा काम गर्ने गरेको छ र प्राङ्गारिक कौशी खेती प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि 2076ले चाहिँ व्यवस्था गरेको मापदण्ड पुरा गरी कुल लागतको 50%सम्म चाहिँ अनुदान दिने योजना बनाएको छ प्रदेश सरकार अन्तर्गतको कृषि ज्ञान केन्द्रका कार्यालय प्रमुखले चाहिँ बताउनु भएको छ र केन्द्रले चाहिँ यस वर्ष कुल 500 घरमा कौशी खेती गराउने उद्देश्य पनि लिएको छ र जसका लागि प्रति घरधुरी चाहिँ 20,000 चाहिँ सामान खरिद गर्नुपर्ने हुन्छ जसमध्ये चाहिँ केन्द्रले 10,000 रुपियाँ अनुदान दिने योजना बनाएको केन्द्रका बागवानी विकास अधिकृत केसीले चाहिँ जानकारी दिनुभएको छ त्यस्तै गरी कौशी खेतीको लागि प्रदेश सरकारले चालु आर्थिक वर्षको लागि 2 कार्यक्रम तयार पारेको छ जसअनुसार पहिलो कार्यक्रममा चाहिँ काठमाडौँ उपत्यकाका 3 जिल्लामा कौशी खेती गर्नेलाई अनुदानको व्यवस्था गर्ने र दोस्रोमा बुढा नीलकण्ठमा रहेको एक बस्तीमा चाहिँ कौशी खेतीको चाहिँ विकास गर्ने जनाएको छ र दोस्रो योजना अनुसार चाहिँ 3 जिल्लाका कुल 500 परिवारलाई अनुदान दिने लक्ष्य लिएको पनि बताइएको छ जसका लागि चाहिँ 25-25 समूह बनाएर चाहिँ एकजनालाई प्रतिनिधि पठाउन सकिन्छ यस्तो अनुदान घरबेटी वा भाडामा बस्नेले समेत पाउने केसीले बताउनु भएको छ तपाईँ घरबेटी हुनुहुन्छ अथवा घर भाडामा बस्नुहुन्छ भने पनि तपाईँले कौशी खेतीको लागि चाहिँ अनुदान पाउन सक्नुहुन्छ त्यस्तै गरी प्राङ्गारिक कौशी खेती प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि 2076ले चाहिँ काठमाडौँ उपत्यका र चितवनको सहरी भेगमा पहिलो चरणमा कौशी खेती प्रवर्धनको कार्यक्रम सञ्चालन गर्ने र दोस्रो चरणमा प्रभावकारिताको आधारमा प्रदेशको अरू भेगमा समेत कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरेको छ र कार्यविधि अनुसार गमलामा आधारित कौशी खेतीको लागि बढीमा 10,000 सम्मको अनुदान पाउन सकिन्छ भने हाइड्रोपोनिक्स प्रविधिबाट तरकारी खेती गर्दा चाहिँ बढीमा 25,000 सम्म चाहिँ अनुदान पाउन सक्ने व्यवस्था रहेको छ यस्ता प्रविधि प्रदान गर्ने आपूर्तिकर्ताले चाहिँ छनौट भएका सेवाग्राहीलाई चाहिँ तालिम दिनुपर्ने पनि उल्लेख गरिएको छ त्यस्तै गरी केन्द्रका अनुसार साझेदारले चाहिँ सम्झौता अनुसार काम सम्पन्न गरेपछि केन्द्रको कार्य सम्पन्न प्राविधिक प्रतिवेदनको सकल बिल भरपाईहरू र साझेदार सहित कौशी खेतीको फोटोको आधारमा केन्द्रले साझेदारको खातामा वा साझेदारले सम्बन्धित आपूर्तिकर्ताको खातामा भुक्तानीको लागि सिफारिस भइआएमा आपूर्तिकर्ताको ब्याङ्क खाता मार्फत भुक्तानी दिइने पनि बताएको छ र यो योजना चाहिँ भाडामा बस्ने र घरबेटी दुवैका लागि चाहिँ लागु हुने भए पनि विशेष गरी पहिलो चरणमा चाहिँ घरबेटीसँग समन्वय गरेर मात्र डेरामा बस्ने डेरावालहरूले चाहिँ यस योजनामा चाहिँ सहभागी हुन पाउने पनि केन्द्रले बताएको छ त्यस्तै गरी केन्द्रले सो योजना अनुसार लगाएको तरकारीले चाहिँ 5 परिवारलाई पुग्ने पनि बताएको छ र यस कार्यक्रम अनुसार चाहिँ आवश्यक सामग्री तथा
प्राविधिक एवं बिउ तथा बिरुवा बालीको लागि आवश्यक पर्ने प्रारम्भिक मलहरू तथा आवश्यक थप संरचना निर्माणका लागि केन्द्रले सहजीकरण गर्ने पनि बताएको छ। यो जानकारी मैले हाइवे नेपालमा राखे। तपाईँ पनि काठमाडौँ उपत्यका लगायत चितवनमा चाहिँ सहरी क्षेत्रमा बस्नुहुन्छ, तपाईँ घरबेटी हुनुहुन्छ अथवा डेराबार हुनुहुन्छ भने पनि तपाईँको लागि यो अवसर हुनसक्छ। तपाईँले चाहिँ 20,000 लगानी गर्नुभयो भने 10,000 सरकारबाट अनुदान पाउनुहुन्छ र यहाँहरूको 5 जनाको परिवारलाई पुग्ने तरकारी चाहिँ यहाँले आफ्नै कौसीमा चाहिँ उत्पादन गर्न सक्नुहुन्छ। यत्तिकै खेर गइराखेको हुन्छ कौसीको खाली ठाउँ, थोरै जग्गा जमिनमा हामीले घर बनाइराखेका हुन्छौँ। विशेष त काठमाडौँमा बस्ने जति पनि हामीलाई हेर्दै हुनुहुन्छ बासिन्दाहरू हुनुहुन्छ अथवा डेरामा बस्नुहुन्छ, कौसी यत्तिकै खेर गइराखेको हुन्छ। तपाईँले गमलाको प्रयोग गरेर अथवा बजारमा पाउने विभिन्न क्रेटहरूको प्रयोग गरेर पनि कौसीमा तरकारी खेती गर्न सक्नुहुन्छ र यहाँहरूले चाहिँ तरकारीबाट पनि आफ्नो परिवारलाई चाहिने तरकारी उत्पादन गर्न सक्नुभयो भने एउटा चाहिँ खर्च कटौती हुनेभयो र अर्को त यहाँहरूले जुन रूपमा तरकारीमा चाहिँ खर्च भइराखेको छ त्यो रकमलाई चाहिँ त्यो पैसालाई चाहिँ सही सदुपयोग गर्न सक्नुहुन्छ अथवा बचत पनि गर्न सक्नुहुन्छ र यसका लागि चाहिँ सरकारले यहाँहरूलाई सहयोग गर्दैछ, अनुदान दिँदैछ। त्यसको लागि चाहिँ यहाँहरूले आफ्नो नजिकको कृषि कार्यालय जहाँ छ त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। मैले यस्तै यस्तै जानकारी राख्ने गर्छु हाइवे नेपाल। तपाईँको लागि हामी चाहिने चाहिने जानकारीहरू दिन्छौँ। आज कौशी खेतीमा कसरी अनुदान प्राप्त गर्न सकिन्छ, कति अनुदान प्राप्त गर्न सकिन्छ र के हामीले प्रयोग गर्न सक्छौँ प्रविधिहरू, त्यसबारे मैले जानकारी दिएँ। यस्तै यस्तै जानकारीको लागि कार्यक्रमको साथमा रहनुहोला। आजलाई यति। तपाईँको बाँकी पल शुभ रहोस्, मङ्गल होस्। नमस्ते।